नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। सरकारको विकास खर्च निराशाजनक, आर्थिक वर्षको अन्त्यमा चेक काटेर बजेट दुरुपयोग गर्ने काम रोकिनुपर्ने, अर्थविदको जोड। मुङलिङ थानकोट सडक र चाबोहिल जोरपाटी सुन्दरी जल सडकमा भ्रष्टाचार भएको सिकिर, निर्माण कम्पनीहरूको मिलेमतो र लापरवाही। काठमाडौँमा स्थानीय तहको निर्वाचनको अन्तिम मतपरिणाम आएको 43 दिन बितिसक्दा पनि उम्मेद्वारहरूले खर्च विवरण बुझाएनन्। 2492 जनाले खर्च विवरण बुझाउन बाँकी। तुल्सीपुरका व्यवसायी राजकुमार श्रेष्ठको हत्यामा संलग्न मुख्य योजनाकार सहित 5 पक्राउ। श्रेष्ठको हत्या अघि अर्का व्यवसायी रणबहादुर खर्तीको पनि हत्या गरिएको खुलासा। र ब्याङ्क तथा वित्तीय कम्पनीको मूल्य बढ्दा नेप्सेमा सुधार। नेप्से सूचक 9.79 अङ्कले बढेर 1585.01 कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। चालु आर्थिक वर्ष सकिन 4 दिन बाँकी रहँदा पुँजीगत खर्च 50% मात्र भएको छ। सरकारले चालु आर्थिक वर्षमा 84% पुँजीगत खर्च गर्ने लक्ष्य राखे पनि असार अन्तिम समयसम्म जम्मा 50% मात्र पुँजीगत खर्च भएको हो। सरकारले असार 16 गतेसम्म 38.7% पुँजीगत खर्च गरेको थियो। पछिल्लो 10 दिनमा झन्डै 12% पुँजीगत खर्च भएको देखिएको छ। अबको 4 दिनमा सोही अनुरूप खर्च गरे पनि लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्ने निश्चित छ। अर्थविद डाक्टर डेलीराज खनालले बजेटमा राखिएका कार्यक्रमहरूलाई बेवास्ता गरिएको कारणले गर्दा पनि बजेट खर्च नभएको सिकिर गर्नुभयो। आर्थिक वर्ष सकिन लागिसकेको र वर्षातको कारण काम गर्न नसक्ने अवस्थामा बजेट बाँड्नु भनेको बजेटको दुरुपयोग गर्ने काम भएको बताउँदै अर्थविद डाक्टर खनालले सरकारको काम गर्ने शैलीमा व्यापक सुधारको आवश्यकता रहेको बताउनुभयो। सरकारले लक्ष्य अनुरूप खर्च गर्ने हो भने 4 दिनमा 34% पुँजीगत खर्च गर्नुपर्ने हुन्छ, जुन असम्भव छ। 360 दिनमा जम्मा 50% रकम भएको, अबको 4 दिनमा थप 34% मात्र खर्च गर्न सकिने देखिँदैन। राष्ट्र ब्याङ्कका अनुसार असार 16 गतेसम्म 38.7% खर्च भएकोमा 16 दिनमै 12% पुँजीगत खर्च भएको हो। सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्दा ब्याङ्किङ क्षेत्रमा पनि तरलताको व्यवस्थापन गर्न सकेन भन्ने विषयमा राष्ट्र ब्याङ्कलाई केही जानकारी नभएको राष्ट्र ब्याङ्कका प्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। अर्थविदहरूको अनुसार चालु आर्थिक वर्षको पुँजीगत खर्च 70-75% पुग्ने अनुमान गरिएको छ। सरकारले 84% खर्चको लक्ष्य लिए पनि सोही अनुरूप हुन नसक्ने विज्ञहरूले जानकारी दिएका छन्। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा पुँजीगत खर्च जम्मा 32% गरेको थियो, साथै 2 महिनाको अवधिमा 18% बढाएर 50% पुर्याएको हो। सरकारको विकास निर्माणको काम गर्ने प्रवृत्तिमा अनियमितता र चुहावट हुने गरेको कारण विकास निर्माणको गति प्रभावकारी नभएको सरकारवालाहरूले बताएका छन्। सडक निर्माणमा निर्माण व्यवसायी ठेकेदार कम्पनी र सरकारी निकायको मिलेमतोमा भ्रष्टाचार हुने गरेको जिकिर सरकारवालाहरूले गरेका छन्। काठमाडौँ उपत्यकाको चाबहिल बौद्ध जोरपाटी सुन्दरी जल सडकको दुरावस्था र राजधानी भित्रिने थानकोट नौबिसे तथा मुगलिन सडक बिग्रनुमा ठेकेदार कम्पनी तथा सरकारी निकायहरू जिम्मेवार रहेको उपभोक्ता अधिकार कर्मीहरूले बताएका छन्। हामीले लिखित रूपमा पटक्कै पिछे दिएको छ र मिडियाले त्यत्रो भनेको छ र नेपाल सरकारलाई आवश्यक परेको खण्डमा सूचनाको हकलाई मानेर नेपाल सरकारले आफूलाई चाहिँ अप्ठ्यारो परेको बेलामा पत्रिकामा आएको कुरालाई मात्र आधार बनाएर उसले चाहिँ त्यो नियमन गर्ने काम गर्छ अनि हामी उपभोक्ताको कुरा सुन्नु पर्दैन, कुरै नसुन्ने। सडक बोर्ड नेपालका कार्यकारी निर्देशक कृष्ण सिंह बस्नेतले निर्माण प्रक्रियालाई व्यवस्थित गर्न आवश्यक भएको बताउनु भयो। काम गर्नै पर्यो, बजेट सिद्ध्याउनु पर्यो भन्ने तर्कमा गएको कारणले गर्दा फेरि वर्षा हुन्छ, जसले गर्दाखेरिमा चाहिँ के भने काम राम्रो नभएको देखिने अनि भ्रष्टाचार भयो भन्ने कुराहरू सुन्नमा आउँछ। नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णु भाई श्रेष्ठले निर्माण कार्यमा संलग्न निर्माण व्यवसायीहरूले विभिन्न कठिनाईहरूसँग जुझ्नु परेको बताउँदै निर्माण व्यवसायीहरूले आधुनिक तरिकाबाट काम गर्ने गरेको बताउनुभयो। आज बनाएको सडक 3 महिनासम्म बिग्रिनुमा ठेकेदारको जिम्मेवारी मात्र हुँदैन, अझ त म हुन्छ एकधारको जिम्मेवारी हुँदै हुँदैन। किन हुँदैन भन्ने भने साइन्टिफिकल्ली यसलाई तपाईँ के भन्नुहुन्छ भने ठेकेदारले जुन नापमा गुणस्तरमा काम गर भन्यो त्यो गुणस्तरमा काम नगरिकन चेक जाँच नगरिकन हाल्न दिँदैन पिच। सरकारले जनतासँग सरोकार राख्ने विकास निर्माणलाई प्रभावकारी र व्यवस्थित गर्न सक्नुपर्ने भनाई उपभोक्ता कर्मी र सरोकारवालाहरूको रहेको छ। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज
पहिलो चरणमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा भाग लिएका अधिकांश राजनैतिक दल तथा उम्मेद्वारहरूले आफ्नो खर्च विवरण पेश गरेका छैनन्। स्थानीय तह निर्वाचन निर्देशिकामा 30 दिनभित्र आफ्नो खर्च विवरण पेश गर्नुपर्ने प्रावधान रहेको छ। स्थानीय तह निर्वाचन निर्देशिका 2073 दफा 174 को उपदफा 3 बमोजिम निर्वाचनमा दल तथा उम्मेद्वारहरूले निर्वाचन परिमाण घोषणा भएको मितिले 30 दिनभित्र आफ्नो खर्च विवरण पेश गर्नुपर्ने हुन्छ। गत वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ जिल्लाका 1 महानगरसहित 10 नगरपालिकाबाट गरी जम्मा 3453 जनाले उम्मेदवारी दिएका थिए। काठमाडौँबाट राजनीतिक दल तथा स्वतन्त्रबाट उम्मेदवारी दिएका 3453 जनामध्ये हालसम्म 961 जनाले मात्र निर्वाचनमा गरेको खर्च विवरण बुझाएको क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँका प्रमुख निर्वाचन अधिकृत चन्द्र गौतमले जानकारी दिनुभयो। अहिले भर्खरसम्म 961 जनाले बुझाइसकेका छ। यद्यपि हाम्रो अन्तिम निर्वाचनको परिणाम घोषणा भएको भनेको काठमाडौँ महानगरपालिकामा जेठको 14 गते, त्यसको 1 महिनाभित्रमा उहाँले बुझाइसक्नु पर्ने थियो, तर ढिलो गरेर बुझाए पनि अब लिन चाहिँ लिइराखेको छ। अब त्यसमा निर्वाचन आयोगले अब कस्तो निर्णय गर्छ हेर्नै पर्नेछ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले निर्वाचनको क्रममा दल तथा उम्मेद्वारहरूले गरेको खर्च विवरण नबुझाउनेहरूलाई निर्वाचन आचार संहिता उद्लङ्घन अनुरूप कारवाही गरिने बताउनुभयो। उहाँले विजेताले समेत नियम पालना नगरेको भेटिए कारवाही गरिने पनि बताउनुभयो। विवरण बुझाउनु भएन भने त आयोगले कारवाही गर्छ, जरिमान लगाउन सक्छ, होइन? कसैले विवरण बुझाए पनि अझ बढी विवरण बुझाएको अवस्था आयोगले तोकेको हदभन्दा बढी खर्च गरेको देखियो भने जरिमाना पनि गर्न सक्छ, आचार संहिता उल्लङ्घन हुने किसिमको चाहिँ पनि हुनसक्छ त्यो। काठमाडौँ जिल्लाबाट निर्वाचनमा सहभागी भएका 3453 जनामध्ये 1498 उम्मेद्वारहरूको जमानत जफत भएको थियो। तुलसीपुरका व्यवसायी राजकुमार श्रेष्ठको अपहरणपछि हत्यामा संलग्न मुख्य योजनाकार मानबहादुर भण्डारीसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। श्रेष्ठसँगै अपहरणमा परेका घोराई निवासी स्क्याभेटरको ठेक्कापट्टा गर्ने रणबहादुर घरती मगरलाई समेत अपहरणकारीले हत्या गरेको खुल्न आएको छ। उनीहरूले श्रेष्ठलाई हत्या गर्नु अघि नै रणबहादुरको हत्या गरेको खुल्न आएको प्रहरीले बताएको छ। मङ्गलबार प्रहरी गुल्मी तुलसीपुर परिसरमा पत्रकार सम्मेलनको आयोजना गरी अभियुक्तहरूले श्रेष्ठको हत्या गरेको स्थानदेखि करिब 150 मिटर टाढा हत्या गरेको बताएको एसएसपी जनक विक्रम शाहले जानकारी दिनुभयो। जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 53 का व्यापारी राजकुमार श्रेष्ठलाई अपहरण पश्चात हत्या गरी फरार रहेका मुख्य अभियुक्त जिल्ला सल्यान छिम्पे कोरवाङ गाविसका वडा नम्बर 5 घर भई हाल जिल्ला दाङ झेकुली 6 बालापुर बस्ने वर्ष 37 को मानबहादुर भण्डारी, जिल्ला दाङ साबिक शान्तिनगर गाविस वडा नम्बर 4 घर भई हाल एजन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्याउली बजार बस्ने वर्ष 39 को टिका राम घरती र एजन बस्ने निस्को छोरी वर्ष 18 की पूजा घरतीलाई जिल्ला प्रहरी कार्यालय दाङबाट खटी गएको विशेष टोलीले विशेष सूचनाको आधारमा जिल्ला बाँके दुरुवा गाउँपालिका वडा नम्बर 6 स्थित नेपाल भारतको सिमानामा पर्ने हिरमोनिया भन्ने ठाउँमा लुकिछिपी रहेको अवस्थामा पक्राउ गरिएको। रणबहादुरको सब खोजीका लागि प्रहरीको टोली बुधबार सल्यानको छत्रेश्वरी गाउँपालिका 4 झिम्पे भन्ने स्थानमा जाने तयारी भएको एसएसपी शाहले जानकारी गराउनु भयो। व्यवसाय श्रेष्ठलाई अपहरण गर्दा प्रमुख भूमिका खेल्ने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बस्ने पूजा घरती, पूजाका पिता शान्तिनगर 2 घर भई हाल तुलसीपुर 6 बस्ने वर्ष 40 का टिकाराम घरती, अपहरणको मुख्य योजनाकार सल्यान झिम्पे, 4 का 35 वर्षीय मानबहादुर भण्डारी र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का 28 वर्षीय भूपेन्द्र भण्डारीलाई प्रहरीले सार्वजनिक गरेको छ। जेठ 26 गते पूजाले फोन गरेर बोलाएपछि श्रेष्ठलाई नाटकीय ढङ्गले अपहरणकारीले रातारात सल्यान पुर्याएका थिए। सल्यानको छत्रेश्वरी गाउँपालिका 4 झिम्पे भन्ने स्थानमा ढुङ्गाको थुप्रोमा पुरिएको अवस्थामा भेटिएको थियो। मौद्रिक नीतिपछि घटेको शेयर बजारमा मङ्गलबार सुधार आएको छ। खास गरी वित्तीय क्षेत्रका कम्पनीको मूल्य बढ्दा नेप्सेमा सुधार देखिएको हो। मङ्गलबार नेप्से सूचक 9.79 अङ्कले बढेर 1585.01 पुगेको छ। मौद्रिक नीतिपछि घटेको शेयर बजारमा मङ्गलबार सुधार आएको छ। खास गरी वित्तीय क्षेत्रका कम्पनीको मूल्य उक्लिँदा नेप्सेमा सुधार आएको हो। मङ्गलबार नेप्से सूचक 9.79 अङ्कले बढेर 1585.01
पुगेको छ। मंगलबार नेप्से सूचकसँगै कारोबार रकममा पनि सुधार आएको छ। मंगलबार दिनभर 79,63,00,000 रुपियाँको सेयर किनबेच भयो। मंगलबार सबैभन्दा धेरै नोबल ब्याङ्क संस्थापकको 24,61,10,662 रुपियाँको सेयर कारोबार भएको छ। दिनभरिमा 149 कम्पनीका 19,30,742 कित्ता सेयर किनबेच भएको छ। मंगलबार कारोबारमा आएका सबै उपसूचकहरू वृद्धि भएका छन्। मंगलबार ब्याङ्क 7.95 अङ्क, होटल 35.28, विकास ब्याङ्क 13.48, जलविद्युत 15.08, फाइनेन्स 7.52 अङ्क, बिमा 60.79 अङ्क, उत्पादनमूलक 0.68 अङ्क र अन्य 2.31 अङ्कमा बढेका छन्। बिजनेस न्यूज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सरकारको विकास खर्च निराशाजनक, आर्थिक वर्षको अन्त्यमा चेक काटेर बजेट दुरुपयोग गर्ने काम रोकिनुपर्ने अर्थविदको जोड। मुङलिङ थानकोट सडक र चाबहिल जोरपाटी सुन्दरी जल सडकमा भ्रष्टाचार भएको सिकिर, निर्माण कम्पनीहरूको मिलेमतो र लापरवाही। काठमाडौँमा स्थानीय तहको निर्वाचनको अन्तिम मतपरिणाम आएको 43 दिन बितिसक्दा पनि उम्मेद्वारहरूले खर्च विवरण बुझाएनन्। 2492 जनाले खर्च विवरण बुझाउन बाँकी। तुलसीपुरका व्यवसायी राजकुमार श्रेष्ठको हत्यामा संलग्न मुख्य योजनाकार सहित 5 पक्राउ। श्रेष्ठको हत्या अघि अर्का व्यवसायी रणबहादुर खर्तीको पनि हत्या गरिएको खुलासा। र ब्याङ्क तथा वित्तीय कम्पनीको मूल्य बढ्दा नेप्सेमा सुधार, नेप्से सूचक 9.79 अङ्कले बढेर 1,585.01 कारोबार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।